नमस्ते सबैजनालाई स्वागत छ हाम्रो इन्फर्मेसन टेक्नोलोजी हेल्प हेल्पएस अनलाइन च्यानलमा म पशुपति बानिया आजको हाम्रो टपिक रहेछ आइपि हेडर आज म त्यसको बारेमा हजुरलाई केही जानकारी दिन गइरहेको छु जस्तै हजुरले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ या हाम्रो के छ आइपिए आइपिपी फोरको हेडर फर्मेट दिएको छ यहाँ त्यो आइपिपी फोरको हेडर फर्मेटमा हेडर फौर फर्मेटलाई पनि विभिन्न पार्ट पार्टमा ब्रेक गरिएको छ जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भर्जन छ होइन भर्जन चाहिँ त्यसलाई चार बिट फोर बिटमा ब्रेक गरेको छ अब यन्थ छ त्यो भनेको हेडर लेन्थ हो त्यसलाई चाहिँ हाम्रो चार बिटमा ब्रेक गरेको छ अनि टाइप अफ सर्भिसेस छ होइन सर्भिस छ त्यसलाई चाहिँ हामीले के गर्छौँ एट बिटमा ब्रेक गरेको र हाम्रो टोटल लेन्थ छ त्यसलाई हामीले सिक्सटिन बिटमा ब्रेक गरेको छ यसको भर्जन हेडर लेन्थ टाइप अफ सर्भिस र टोटल टोटल लेन्थलाई म पछि एक्सप्लेन गर्दैछु नातिनु होला एकछिन है तपाईँलाई मैले हेडर फर्मेटमा कुन कुन रहेछ त होइन त्यसलाई यसलाई त्यसलाई मैले हजुरलाई एकचोटि सरलकै जानकारी दिन मात्र खोजेको है त्यसपछि हाम्रो के छ आइडेन्टिफिकेसन छ आइडेन्टिफिकेसनलाई हामीले कति बिटमा बाँडेको बाँडेको छ सिक्सटिन बिटमा बाँडेको छौँ र हाम्रो के छ भनेपछि यता जिरो त्यसमा के छ वान बिट छ जिरोलाई वान बिट देखाउँछ र डिएफ भनेको नट फ्रेग्मेन्ट होइन जिरो वान बिट भनेको त्यो सुरु देखाइरह नि त्यो भनेको नुल बाइट हो बुझ्नुभयो नि जिरो वान बिट भनेको नुल बाइट हो डिएफ वान बिट छ वान बिट भनेको नट फ्रेग्मेन्ट हो अनि फेरि डिएफ वान बिट छ होइन त्यसलाई चाहिँ मोर फ्रेग्नेन्ट मोर फ्रेग्मेन्ट गर्नलाई काम हुन्छ यसको बारेमा सल्लाह के म तपाईँले पछि भन्ने छु अहिले तपाईँले म हेडरको फर्मेटमा फिल्ड कुन कुन छ त्यसको बारेमा जानकारी दिन भइरहेको छु है अनि फ्रेगमेन्ट अप्सेट छ फ्रेग्मेन्ट अप्सेटलाई हामीले चाहिँ थर्टिन बिटमा डिभाइड गरेको छ अनि हाम्रो टिटिएल भन्छन् त्यसलाई के भन्छन् टाइम टु लिभ त्यो चाहिँ हाम्रो एट बिटमा डिभाइड गरेको छ र अनि हाम्रो प्रोटोकल छ प्रोटोकललाई हामीले एट बिटमा डिभाइड गरेको छौँ अनि चाहिँ हेडर चेक्सन छ त्यसलाई हामीले के गर्छौँ सिक्सटिन बिटमा डिभाइड गरेको छौँ त्यसपछि हाम्रो के छ भनिसकेपछि हाम्रो सोर्स आइपी छ चा, त्यो चाहिँ हाम्रो थर्टी टू बिटको हुन्छ र हाम्रो डेस्टिनेसन आइपी छ चा, त्यो चाहिँ थर्टी टू बिटको हुन्छ यो अप्सन भन्ने फिल्ड चाहिँ तपाईँको चाहिँ छुट्टै हुन्छ यो चाहिँ जिरोदेखि लिएर चालिस बाइटसम्म हुन्छ है यसको बुझ्नुभयो जस्तै हाम्रो टपदेखि लिएर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हाम्रो डेस्टिनेसनसम्म फिल्डसम्म माथिदेखि डेस्टिनेसन फिल्डसम्म आउँदा आउँदासम्म हाम्रो कति हुन्छ टोटल ट्वेन्टी बाइट हुन्छ है हाम्रो ट्वेन्टी बाइट हुन्छ र हाम्रो फर्स्ट फिल्ड चाहिँ फर्स्ट फिल्ड चाहिँ हाम्रो थर्टी टू बिटको हुन्छ त्यो त्यो भनेको फोर बाइट हो बुझ्नुभयो अनि प्रत्येक चाहिँ हाम्रो फोर बाइटको हुन्छ अब वान टू थ्री फोर फाइभ होइन हाम्रो कति छ एक दो तिन चार पाँच अनि फाइभ फोर छ ट्वेन्टी ट्वेन्टी बाइट्स हुने भयो होइन अब त्यो ट्वेन्टी बाइट्सलाई बिटमा अब तपाईँले बिटमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ होइन वान बाइट इजकल टु एट बिट हुन्छ थाहा छ तपाईँलाई होइन वान बाइट इजकल टु एट बिट हुन्छ त्यही अनुसारले त्यसपछि अब अर्को तल के हुन्छ हाम्रो डाटा हुन्छ डाटा चाहिँ हाम्रो के हुन्छ थर्टी टु बिटमा यो हाम्रो बुझ्नुभयो थर् डाटा अनि डाटा चाहिँ हाम्रो के हुनसक्छ ट्वेन्टी बाइट्सदेखि लिएर सिक्स फाइभ फाइभ थ्री फाइभ बाइट्ससम्म हुनसक्छ है अनि हाम्रो चाहिँ म्याक्सिमम् हेडर चाहिँ हाम्रो कति हुनसक्छ भनेपछि सिक्सटी बाइट्सको हुनसक्छ बुझ्नुभयो सिक्सटी बाइट्सको चाहिँ हाम्रो हेडर हुन्छ म्याक्सिमम् अनि मिनिमम हेडर चाहिँ कति हुन्छ ट्वेन्टी बीको हुन्छ है ल ल हामी के गर्छौँ हाम्रो जुन चाहिँ आइपिपी फोर हेडर फर्मेट थियो होइन हेडर स्ट्रक्चर थियो त्यसलाई हामीले त्यसमा भएको फिल्डहरूलाई अब हामीले अलि राम्ररी एक्सप्लेन गर्नेछौँ है त्यसमा सबैभन्दा सुरुमा के छ हाम्रो भर्जन छ भर्जन के के थियो त्यसलाई हामीले भर्जन अफ आइपी प्रोटोकल त्यो चाहिँ हाम्रो कति बिटको हुन्छ फोर बिटको हुन्छ अब यसमा चाहिँ हाम्रो कुन भर्जनको आइपी प्रोटोकल युज गरिरहेको छ त अब यो आइपिपी फोर हो अब यसमा आइपिपी फोर भनिसकेपछि यसमा आइपिबी फोर इन्टरनेट प्रोटोकल भर्जन फोरको आइपिबी हेडेसहरू युज हुन्छन् बुझ्नुभयो अब एच लेन्थ एच लेन्थ भनेको के हो भने चाहिँ हेडर लेन्थ हो अब हेडर लेन्थ भनेको कति अब हेडर लेन्थलाई के भन्छ आइपी हेडर लेन्थ भन्छन् है त्यसलाई आइपी हेडर लेन्थलाई हामीले कति बिटमा डिभाइड गरेको छ फोर बिट्समा डिभाइड गरेको छ होइन फोर बिट्स हुन्छ वान वान बाइट इजकल टु एट बिट हुन्छ है त्यो ख्याल गर्नु हजुरले अनि यसको हाम्रो कति हुन्छ थर्टी टू बिड्स वर्ड इन द हेडर भनिसकेपछि हाम्रो के छ हाम्रो नम्बर कति छ थर्टी टू बिडको अक्षरहरू यसलाई हेडरमा राख्न सकिन्छ क्या अनि यसमा मिनिमम भेल्यु कति हुनसक्छ त यो फिल्डको मिनिमम भेल्यु कति हुनसक्छ त मिनिमम यसको भेल्यु चाहिँ फाइभ हुन्छ र यसको म्याक्सिमम भेल्यु कति हुन्छ फिफ्टिन हुन्छ है हेडर लेन्थको हेडर लेन्थको चाहिँ मिनिमम भेल्यु चाहिँ यसको हेडर लेन्थको जुन फिल्ड छ त्यसको मिनिमम भेल्यु चाहिँ हाम्रो फाइभ हुन्छ है र चाहिँ हेडर लेन्थको जुन म्याक्सिमम भेल्यु हुनुपर्ने हो त्यो चाहिँ म्याक् फिफ्टिन हुन्छ है अब यसमा चाहिँ हाम्रो आइपिभी फोर हेडर स्ट्रक्चरमा चाहिँ हाम्रो अर्को फिल्ड छ त्यो कुन फिल्ड हो भनिसकेपछि टाइप अफ सर्भिसेस छ अब यसमा त्यसलाई हामीले चाहिँ कति बिटमा डिभाइड गरेको छौँ भनिसकेपछि एट बिटमा डिभाइड गरेको छौँ त्यो फिल्डलाई हामीले एट बिट दिएको छौँ है अब त्यो टाइप अफ सर्भिस भित्र त के के पर्छ त है अब टाइप अफ सर्भिस भनेको लोडीले हाई थ्रुपुट र रिलायबिलिटी छ यो भनेको चाहिँ तपाईँले चाहिँ लोडीले अनि ढिला हुनु अहिले त्यस कारण त्यस कम हुनु र हाई थ्रो पुनु र अहिले कतिको पर्दो चाहिँ लेभल छ होइन त्यसमा हाम्रो यो चाहिँ हाम्रो सर्भिसेसहरू के पर्छ आइबिबु फोर हेडरमा हाइड्रोफिल्डमा पर्छ यो र हाम्रो एउटा के छ टोटल लेन्थ छ टोटल लेन्थलाई हामीले कति बिटमा डिभाइड गर्नेछौँ यसलाई मैले हजुरलाई सुरुमा भनेको थिएँ टोटल लेन्थ चाहिँ हाम्रो सिक्सटिन बिटमा डिभाइड हुन्छ टोटल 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 लेन्थमा हाम्रो के के हुन्छ भनिसकेपछि अब यसको हेडरको लेन्थ हुनुभयो एचएल हुनुभयो एच लेन्थ हुनुभयो भने के हो लेन्थ अफ हेडर हो र त्यसको के हुन्छ अरू पछि के हुन्छ प्लस हाम्रो डाटा हुन्छ त्यो डाटा चाहिँ कति हुन्छ सिक्सटिन बिटको हुन्छ है अनि त्यसको चाहिँ मिनिमम भेल्यु चाहिँ कति हुनुसक्छ भनेपछि ट्वेन्टी बाइट्सको हुनसक्छ है ट्वेन्टी बाइट्स भने अघि मैले तपाईँले ट्वेन्टी बी भनेको थिएँ नि ट्वेन्टी बी भनेको ट्वेन्टी बाइट्स हो है ट्वेन्टी बाइट्सको हुनसक्छ र म्याक्सिमम भेल्यु चाहिँ कति हुनसक्छ भनिसकेपछि सिक्स फाइभ फाइभ थ्री फाइभ बाइट्स हुन सक्छ है सिक्सटी फाइभ थाउजन्ड फाइभ हन्ड्रेड थर्टी फाइभ बाइड्स हुन्छ यसको टोटल लेन्थको म्याक्सिमम् भेल्यु है अब अर्को हाम्रो के छ चा भनिसकेपछि यसमा आइडेन्टिफिकेसन छ अब आइपिभी फोर स्ट्रक्चरमा हाम्रो चाहिँ एउटा फिल्ड के छ आइडेन्टिफिकेसन छ अब आइडेन्टिफिकेसनले के काम गर्छ त त्यसको हेरौँ है अब यसले के काम गर्छ भनेपछि युनिक प्याकेट आइडीहरू छन् नि जुन चाहिँ जुन चाहिँ हाम्रो जस्तै अब फ्रेग्मेन्ट गरिन्छ होइन त्यसलाई हामीले अब जस्तै ग्रुप अफ फ्रेगमेन्ट गरिन्छ क्या यसलाई अब बाँडिन्छ जस्तै ग्रुपमा एउटा ग्रुपमा बाँडियाला जस्तै ग्रुप वानमा जस्तै हाम्रो सेक्सनमा हुन्छ सेक्सनभित्र फेरि हाम्रो जस्तै अब क्लास टेन हुन्छ क्लास नाइन हुन्छ होइन क्लास नाइनमा अथवा क्लास टेनमा पनि सेक्सन हुन्छ नि सेक्सन ए सेक्सन बी सेक्सन सी भनेर सबैले बाँडिन्छ होइन अब सेक्सन ए भित्र अब राम होला श्याम होला हरि होला होइन अब अर्को सेक्सनमा जाँदाखेरि होइन अब छुट्टै मान्छे हुनसक्छ होइन त्यो चाहिँ हाम्रो चाहिँ पुरा त्यसलाई हामीले एउटा के गरिन्छ आइडेन्टिफिकेसन दिन्छ त्यसलाई छुट्टी छुट्टी आइडी दिन्छ क्या जस्तै अब अब सेक्सन क्लास टेनको सेक्सन एमा राम राम भन्ने छ है अब क्लास टेनको सेक्सन बीमा पनि त राम हुन पायो होइन राम राम दुइटै मान्छेको त एउटा सेम राम हुन पायो नि तर हो त्यस्तो कन्फ्युजन नहोस् भनेर त्यसलाई के छ हामीले आइडेन्टिफाई दिने गर्छौँ त्यो आइडेन्टिफाई के भन्छन् एउटा प्याकेट आइडी दिन्छ भन्यो एउटा आइडेन्टिटी दिन्छौँ त्यसलाई के जस्तै रोल नम्बर सेक्सन ए को होइन एउटा रोल रोल नम्बर हुन्छ है त कुनै पनि युनिभर्सिटीमा चाहिँ होइन तपाईँले चाहिँ अब जस्तै अब मेरो नाम चाहिँ पशुपति भयो होइन अब एउटै युनिभर्सिटीमा पशुपति गरेको नाम त थुप्रै विद्यार्थी हुनु पाए त होइन मेरो आइडेन्टिटी के हो त अनि एउटा आइडी दी दिन्छ नि तपाईँलाई टिउले एउटा रेजिस्ट्रेसन नम्बर दिन्छ नि त्यो चाहिँ तपाईँको आइडी हुन्छ कि त्यो चाहिँ कसै कहिले पनि डबल डुप्लिकेट हुँदैन के सबै ओरिजिनल हुन्छ एउटा मात्र हुन्छ त्यो बुझ्नुभयो युनिक आइडी हुन्छ त्यो त त्यो चाहिँ आइडेन्टिफिकेसन गर्नलाई काम गर्छ कि बुझ्नुभयो जस्तै ग्रुपमा अब ग्रुप भन्छ ग्रुपमा डिभिजन फ्रेगमेन्ट फ्रेगमेन्ट गरेको त्यसलाई चाहिँ हामीले छुट्याउन सकिन्छ कि जस्तै टु थाउजन्ड सेभेन्टी टूको ब्याच आइरहेछ है टु थाउजन्ड सेभेन्टी टूको ब्याचमा पशुपति बानिया भन्ने थियो पशुपति बानिया भनेको आइडी समथिङ वान टू थ्री छ बुझ्नुभयो अब टु थाउजन्ड सेभेन्टी टू भयो सेभेन्टी थ्री सेभेन्टी फोर सेभेन्टी फाइभ पनि त पशुपति बानिया हुन सके त अर्को नाम गरेको होइन र टु थाउजन्ड सेभेन्टी फाइभ ग्रुपमा पशुपति बानिया भएको त्यसको चाहिँ आइडी फोर फाइभ सिक्स छ है मेरो चाहिँ ना आइडी त मेरो टु पशुपति वान टू थाउजन्ड सेभेन्टी टूको चाहिँ वान टू थ्री छ भनिसकेपछि टू थाउजन्ड सेभेन्टी फाइभको चाहिँ फोर फाइभ सिक्स छ त नि आइडी त फरक फरक भयो नि होइन र नाम सेम भए पनि हो कि नै त्यो चाहिँ हो अलिक आइडेन्टिफिकेसन के गर्छ भनेपछि आइबिबी फोर हेडर स्ट्रक्चरमा हामीलाई आइडेन्टिफिकेसन गर्नलाई काम गर्छ यो चाहिँ हाम्रो सिक्सटिन बिडको हुन्छ है साथी अब आयो फ्ल्याग आयो फ्ल्याग्स भनेको के हो त है अब फ्ल्यागको बारेमा तपाईँले पढ्नु होला रिसेट फ्ल्याग हुन्छ होइन यस्तै थुप्रो थुप्रो फ्ल्याग हुन्छ अब टाइप अफ टा टाइप अफ फ्ल्याग पनि फ्ल्याग फ्ल्यागभित्र पनि अब थुप्रै थुप्रै टाइप अफ फ्ल्यागहरू हुन्छ होइन अब यो फ्ल्यागको चाहिँ छुट्टै टपिकै छ क्या फ्ल्याग अब यसमा चाहिँ फ्ल्यागहरूको चाहिँ डिफ यसको पनि टन्नी फ्ल्यागहरू छन् यसमा फेरि मलाई के देखा छ भनेपछि एकछिन पक्नु है उहाँले चाहिँ यो टाइप अफ फ्ल्यागलाई मैले तपाईँलाई चाहिँ राम्रोसँग बुझाइदिन्छु नेटवर्किङ होइन अब यसमा चाहिँ म तपाईँलाई चाहिँ फ्ल्यागको बारेमा यदि तपाईँले चाहिँ सायद मेरो चाहिँ अनलाइन सेसनको भिडियो हेर्नुपर्छ भने त्यसमा पनि मैले फ्ल्यागको बारेमा एकदम राम्रोसँग डिटेल तरिकाले एक्सप्लेन गरिदिएको छु होइन तर केही छैन तपाईँले हेर्नुभएको छैन भने मैले तपाईँलाई यही यही भिडियोमा हुन्छ नि डिसिपी आइपिबी हेडर फोरको भिडियोमा मैले तपाईँलाई यो फ्ल्यागको बारेमा भनिदिन्छु केही छैन अब फ्ल्याग चाहिँ एउटा जस्तै आइपिबी फोर हेडरमा हाम्रो चाहिँ फ्ल्याग पनि हुन्छ भनेको छ होइन अब फ्ल्यागमा चाहिँ हाम्रो के के छ त कस्तो कुन टाइपको कति टाइपको फ्ल्यागहरू छन् त यसमा होइन यसमा चाहिँ हाम्रो एक्नोलोजमेन्ट फ्ल्याग हुन्छ पुस फ्ल्याग हुन्छ रिसेट फ्ल्याग हुन्छ र सिङ्कनाइजेसन फ्ल्याग हुन्छ एस वाइएन भन्छन् होइन अनि फिन फ्ल्याग हुन्छ फिनिस फ्ल्याग हुन्छ बुझ्नुभयो यो सबै टाइप अफ फ्ल्यागहरू हो क्या यदि फ्ल्यागको बारेमा अझै तपाईँले डिटेल जान्न छ भने तपाईँले हेर्न सक्नुहुन्छ है तर मैले चाहिँ यो भिडियोलाई धेरै लम्बाउन लम्बाउन गएन तपाईँले म मा मात्र आइपिपी फोर हेडर आ, हेडर स्ट्रक्चरको बारेमा फिल्डको बारेमा एक्सप्लेन गरिदिन खोजेको मात्र हो है र फ्ल्याग चाहिँ कति हुन्छ तिनवटा फ्ल्याग हुन्छ यसमा होइन त्यो चाहिँ प्रत्येक फ्ल्यागलाई कति गरिन्छ एक एक बिटमा डिभाइड गरेको हुन्छ है अब त्यो चाहिँ हाम्रो जस्तै अब रिज रिजर्भ बिट भनेको के हुन्छ यो चाहिँ हाम्रो जहिले पनि जिरो हुन्छ जहिले नि जी होइन जिरो हुनैपर्छ यो रिजर्भ बिट भनेको होइन अनि अब डुनट फ्रेगमेन्ट फ्ल्याग भनेको छ डुनट फ्रेगमेन्ट फ्ल्याग भनेको जस्तै अब त्यस्तो अब कुनै पनि एउटा क्यापासिटी छ चा, सपोज होइन क्यापासिटी के छ भनिसकेपछि यदि त्यसको कुनै पनि क्यापासिटी पाँच छ भने पाँचवटा नम्बर फाइभ फाइभ छ भने होइन फाइभ एमबी छ भने त्यसलाई हामीले अब फाइभ एमबीको क्यापासिटी छ भने मैले त्यसलाई फाइभ एमबी चाहिँ पठाइरहेको छु भने उसले त डाटालाई त पि फ्रेगमेन्ट त गर्नु परेन नि त होइन र यदि म यदि त्यसको क्यापासिटी तिन एमबी तिन एमबी भएको भए होइन यदि मैले होइन तिन त्यसको क्यापासिटी तिन एमबी छ मैले चाहिँ चा, इनपुट दिन चाहिँ मैले पाँच एमबी दिइरहेको छु बुझ्नुभयो अब पाँच एमबी दिइरहेको छु चाहिँ त मिलेन नि त उसको क्यापेसिटी त तिन एमबी छ मैले दुई एमबी त एक्स्ट्रा दिइरहेको छु नि होइन हो त्यो त्यसपछि के हुन्छ त्यसलाई फ्राग्मेन्ट गर्ने काम गर्छ त्यसलाई के गर्छ ब्रेक गर्ने काम गर्छ है डाटालाई ब्रेक गरेर जति मेरो क्यापासिटी छ एकचोटि फ्राग्मेन्ट गर्छ एकचोटि तिन एमबिपिएस लिन्छ फेरि अर्कोचोटि फ्राग्मेन्ट गरेर फेरि टु एमबिपिएस अब फेरि टु एमबिपिएस लिन्छ अनि लास्टमा त्यसलाई गएर त्यसलाई मर्ज गरेर टोटल हाम्रो जब हामीले डाटा हेर्नुपर्ने हुन्छ त्यतिखेर हाम्रो मर्ज गरेर थ्री प्लस टू इजकल टू फाइभ एमबी हुन्छ हाम्रो टोटल फाइभ एमबी डाटा आउँछ बुझ्नुभयो अनि मोर फ्रेगमेन्ट फ्ल्याग अनि सि यस्तै अरू पनि यस्तै अरू पनि फ्रेगमेन्ट फ्ल्यागहरू हुनसक्छन् जो हाम्रो सेम अर्डरमा हुन्छ है यो फ्रेग्मेन्ट फ्ल्याग जनरली तपाईँलाई मैले यसमा के देखाएँ रिजर्भ बिड देखाएँ त्यो जनरली जिरो हुनुपर्छ होइन तिनवटा फ्ल्याग हुन्छ तिनवटा फ्ल्यागलाई प्रत्येक फ्ल्यागलाई हामीले एक एक बिटको दिन सकिन्छ है अनि अब फ्रेगमेन्ट अपसेट छ फ्रेग्मेन्ट अप्सेट भनेको के हो त यो त्यसको बारेमा बुझौँ है अब यसमा के भनेको छ अहिले रिप्रेजेन्ट द नम्बर अफ डाटा बाइट्स अहेड अफ पार्टिकुलर फ्रेगमेन्ट इन डाटाग्राम भनिसकेपछि फ्रेगमेन्ट अफ्सेटले के भन्छ जब पनि कुनै पनि हामीले डाटा गरेर हामीलाई हामीले फ्रेगमेन्ट गरिन्छ त्यो फ्रेगमेन्टलाई हामीले जनाउनलाई हामीले के गर्छ फ्रेगमेन्ट अफ्सेटको काम रिप्रेजेन्ट गरिन्छ क्या जस्तै यो नम्बर अफ डाटा बाइट्स भनेपछि फ्रेगमेन्ट गरिसके कुन नम्बरको डाटा बाइट्स हो यो त बुझ्नुभयो अब यसमा चाहिँ अब यसमा हाम्रो स्पेसिफिक टर्महरू युज गरिन्छ नम्बरलाई नम्बर जनाउनलाई त्यो के गर्छ स्पेसिफाइड इन द टर्म अफ नम्बर त्यो नम्बरमा हामी जनाउन सकिन्छ त्यो चाहिँ एटबिटको हुन्छ क्या एउटा फ्रेगमेन्टमा बिट हुन्छ क्या अब चाहे इसको एट बी एट बाइट को सीरी एट बी मैं एट बाइट होट बाइट कोई हम इसको मैक्सिमम वेल्यू चाहे कति होना जाना सिक्स फाइव फाइव टू एट बाइट होने सकता है कि किस्टी फाइव हंड्रेड फाइव हंड्रेड सिक्सटी फाइव थाउजेंड फाइव हंड्रेड ट्वेंटी एट बाइट्स होता इसको अब फ्रेगमेन्ट अपसेट भनिसकेपछि त्यसलाई जनाउने क्या जस्तै अब मतलब डाटा कुनै एउटा ठुलो डाटा थियो त्यसलाई ब्रेक गऱ्यौँ भेरी ब्रेक गरिसकेपछि पार, पार्टिकुलर डाटाहरूलाई के गर्छ हामीले फ्र फ्रेग्मेन्टलाई हाम्रो जनाइन्छ कि एउटा जस्तै सपोज मेरो चाहिँ बत्तिस नम्बर बत्तिस बाइटको डाटा थियो भनेपछि एउटा अर्को बाइटमा आठ आठ एट फोर चाहिँ थर्ट एट वान जाइ टू टिकन एट वान जाइ टू टिटी फोर फोर थर्टी टू भनेपछि चारवटा भागमा चारवटालाई जनाइन्छ चाहिँ नम्बरमा जन गरिन्छ कि चार बाइट एउटा चार आठ बाइट एउटा आठ बाइट एउटा आठ बाइट एउटा आठ आठ गरेर एट फोर चाहिँ थर्टी टू भनेपछि थर्टी टूवटा बाइटलाई हामीले के गरिन्छ हामीले चारवटा फ्रेगमेन्ट अक्सेटमा हामीले बाइट डिभाइड गरिन्छ क्या त्यसलाई स्पेसिफिक जनाउन लागि रिप्रेज रिप्रेजेन्ट गर्नलाई यो डाटा बाइट हो भनेर यसको डाटा बाइट हो भनेर के अहिले पनि बुझ्नुभयो भने तपाईँले जस्तो छ बुझ्नुभयो कि नै बुझ्नु भएन भने ल लठिक छ एउटा इक्जाम्पल लिकाउँ है ल लठिक छ मेरो थर्टी टूवटा थर्टी टू बाइट्स छ एउटा डाटा छ है थर्टी टू बाइट्स डाटालाई अब यसमा के गरेर अब यसलाई हामीले टर्मले डिभाइड गरिन्छ आठवटा बाइटले डिभाइड गरिन्छ भनेपछि थर्टी टू भनेपछि थर्टी टू डिभाइड बाई एट गरेर हाम्रो चार चारवटा भागमा डिभाइड हुनुभयो प्रत्येक चारवटा भागमा डिभाइड गर्दा फेरि आठ आठवटा आठ आठ आठवटा बाइटवटा आउने भयो होइन यसको यसको म्याक्सिसिम भेल्यु कति हुन जान सक्छ भनेपछि सिक्सटी फाइभ हन्ड्रेड सिक्सटी फाइभ थाउजन्ड फाइभ हन्ड्रेड ट्वेन्टी एट बाइट्स हुनसक्छ र प्रत्येक डिभाइड गरेको फ्रेग्मेन्ट अप्सेटलाई हामीले रिप्रेजेन्ट गर्न पऱ्यो भने त्यसलाई हामीले के दिन्छ डाटा बाइडको कुन पनि एउटा हेडर रिप्रेजेन्ट गरिन्छ कि जस्तै जस्तै चारवटा ग्रुपमा डिभाइड गरियो नि ग्रुप वानमा हाम्रो पहिलो पहिलो आठ बाइडको डाटा छ ग्रुप टूमा फेरि हाम्रो दोस्रो आठ बाइटको डाटा छ फेरि ग्रुप थ्रीमा हाम्रो कति छ तेस्रो आठ बाइडको डाटा छ फेरि ग्रुप फोरमा हाम्रो के छ चौथो आठ बाइडको डाटा छ हाम्रो टोटल डाटा कति दिनुभयो एटी फोर जा थर्टी टू बाइट्सको डाटा हुने गयो बुझ्नुभयो यसरी यसरी हो क्या अब टाइम टु लिभ भनेछ होइन त्यसलाई हामीले के भन्छौँ टिटिएल पनि भन्ने गर्छौँ के जस्तै अब प्याकेट सायद तपाईँले वायरस्याट चलाउनु होला वायरस्याटमा टिटिएल भन्ने दियो होला होइन तपाईँले धेरै टिटिएल धेरै सम धेरै टर्म सुन्नुभयो होला होइन हो त्यतिखेर चाहिँ हामीले के छ टिटिएल भनेको टाइम टु लिभ भन्छौँ त्यसलाई बुझ्नुभयो टाइम टु लिभ भनेको जस्तै कुनै पनि प्याकेट एउटा हामीले नेटवर्कमा पठाइरहेको छौँ होइन कुनै पनि प्याकेट पठाउन पठाइरहेको छ त्यो प्याकेट कति कति टाइमसम्म त्यसलाई रहन दिने नेटवर्कमा सर्टेन सर्टेन ड्युरेसन अफ टाइममा त्यो त आफै हुन्छ नि यो प्याकेटलाई युजलेस गर्नु पर्यो नि डिस्कार्ड गर्नु पर्यो नि त होइन नत्र भने डिस्कार्ड गरिन भने चाहिँ हाम्रो नेटवर्कमा धेरै प्रब्लमहरू क्रिएट सक्छ जस्तै हाम्रो डाटा गरामको लाइफ टाइम हो कि यतिखेर जस्तै मैले अब पिङ गर्छु नि पिङ गर्दाखेरि पनि यसले के गर्छ पिङ गर्दा फेरि टाइम टु लिप्टिटी यसलाई समथिङ सेकेन्ड भन्छ यति घन् यति समयसम्म पिङ गरेर यदि रिस्पोन्स आयो भने चाहिँ यो प्रोसेसलाई क्यान्सल गरेर अर्को भोटेसतिर लाग्ने भने मात्र हो कि टाइम टु लिप्ट बुझ्नुभयो कुनै पनि मैले प्याकेट पठाइरहेको छु त्यो यदि प्याकेट सर्टेन ड्युरेसन टाइमसम्म त्यसले एक्सेप्ट गरे पुग्यो भने ठिकै छ यदि पुगेन भने त्यो प्याकेटलाई छोडेर डिस्कार्ड गरेर फेरि मैले अर्को नयाँ प्याकेट पठाउँछु बुझ्नुभयो जस्तै कुनै पनि म्यासेज छ जस्तै जस्तै के छ भनेपछि एकचोटि मैले कुनै पनि साथी छ एउटा रियल सिनियारीको इक्जाम्पल लिउँ होइन जस्तै एउटा कुनै साथी छ है जस्तै अब साथीलाई मैले बोलाउनु पऱ्यो हेलो भन्छु होइन सर्टेन टाइमसम्म भनेर भन्छु नि हेलो हेलो भनेपछि अब सर्टेन टाइमसम्म त्यो हुन्छ नि अब उसले सुने भने ठिकै छ होइन यदि सुनेन भने मैले सुनेन भने फेरि फेरि मैले फेरि बोलाउँछु नि त होइन मैले फेरि बोलाउने कि एकचोटि भनिसकेपछि होइन फेरि फेरि त्यही अर्कोचोटि भन्दा भन्दाको ड्युरेसनको एउटा त्यो हुन्छ जस्तै एउटा कुनै पनि प्याकेट मैले सेन्ड गरेँ गर्नु र गरेँ गरिसकेपछि फेरि अर्को पठाउने जुन टाइम हुन्छ नि त्यो टाइम टाइमलाई हामीले के गर्छ टाइम टु लिभ भन्छौँ कि बुझ्नुभयो कि नि अहिले त टाइम टु लुड भनेको सटन त्यो प्याकेटलाई कति प्याकेटलाई कति कतिसम्म नेटवर्कमा प्याकेट रहन दिने त होइन यदि एसेट भयो भने ठिकै छ भएन भने यसलाई डिसाइड गरेर फेरि त्यही प्याकेट पठाउने के अनि हाम्रो के छ भनिसकेपछि अब यसलाई इङ्लिसमा पढ्न चाहनुहुन्छ भनेपछि यता टाइम टु लुपमा के भन्दैछ डाटाग्राम लाइफ टाइम एडमिटको हुन्छ यसलाई अनि यसलाई इट प्रिभेन्ट्स द डाटागरम लुप थ्रु द नेटवर्क बाई रिस्टेटिङ द नम्बर अफ होप्स टेकन बाई अ प्याकेट बिफोर डेलिभरिङ टु द डेस्टिनेसन भनेपछि यसमा हाम्रो के छ हुपकर्न गर्छ यसले जसपछि अब हुपकर्न हाम्रो राख्ने जरुरी किन छ भनिसकेपछि जस्तै अब कुनै पनि प्याकेट छ होइन यदि ने होपकर्न भनेको होप ओ वान होप टू होप थ्री होप भनेको जस्तै राउटर राउटर वान र राउटर टूको बिचको दुरीलाई वान होप गरिन्छ फेरि राउटर टू र राउटर थ्रीको डिस्टेन्स बिचमा टु होप गरिन्छ बुझ्नुभयो कनेक्सन हो कि होप भनेको होइन कति डिस्टेन्ससम्म जाने त जस्तै अब जस्तै एबिसिडी भन्ने एबिसिडी एबिसिडी भन्ने हाम्रो चाहिँ के छ चा भनेपछि होइन एबिसिडी हाम्रो चाहिँ एउटा नेटवर्क भयो जस्तै एदेखि लिएर डीसम्म मलाई डेस्टिनेसनसम्म जानु पऱ्यो होइन बुझ्नुभयो कि नै एदेखि डीसम्म हाम्रो डेस्टिनेसनमा पुग्नु पऱ्यो भनिसकेपछि के गर्छ भने एदेखि बी जान्छ वान होप बीदेखि सी जान्छ टु होप होइन सीदेखि डी जान्छ हाम्रो कति हुन्छ थ्री होप हुन्छ है अब त्यो अब थियो भइसकेछ अब त्यसलाई हामीले टाइम अब सर्टन ड्युरेसनसम्म हामीले टाइम दिन्छ के यदि गयो भने ठिकै छ यदि डेस्टिनेसनले पायो भने ठिकै छ यदि डिस्ट डेस्टिनेसनसम्म पुगेन भने यदि ब्रे बिचमा ब्रेक भएको छ भने यदि डेस्टिनेसन पुगे छैन भने त्यो प्याकेटले डिस्कार्ड गरिदिने डिस्कार्ड गरेन भने के हुन्छ हाम्रो हाम्रो लुप क्रिएट हुन्छ होइन लुप क्रिएट हुन्छ नेटवर्कमा होइन लुप त्यो लुपलाई लुप क्रिएट नहुन दिनलाई हामीले के गर्छ टाइम टु लिप हामीले यसरी गरिन्छ अब अर्को हाम्रो के छ टिसिपी आइपिपी फोर हेडरमा के छ चा भने चाहिँ अर्को फिल्ड हाम्रो प्रोटोकल छ है अब यो प्रोटोकल के छ नेम अफ प्रोटोकल टु विच द डाटा इज टु बी पास्ट भनिसकेपछि कुन यस्तो प्रोटोकल युज गरेको छ त त्यसले होइन प्रोटोकल बिट चाहिँ हाम्रो चाहिँ आठ बिटको हुन्छ यो प्रोटोकल अब यसको प्रोटोकल अब जस्तै अब मैले एफटिपी हुन्छ आइसिएमएमपी अब प्रोटोकलहरू के छ त तपाईँ इन्टरनेटमा होइन अब टिसिएम टिसिपी भयो युडिपी प्रोटोकलहरू हुन्छ होइन अब टिसिपी प्रोटोकलभित्र के पर्छ एफटिपी पर्छ होइन यस्तै अब टिसी तीज, टिसीभित्र टेलनेट पऱ्यो एसएम एसएमटिपी पऱ्यो होइन अब युडिपी भयो भित्र के पर्छ त हाम्रो डिएससिपी पर्छ होइन टिएफटिपी पर्छ यस्तै प्रोटोकलहरू कुनै एउटा प्रोटोकल युज गरेर हामीले कुन डाटा पठाइन्छ नि जस्तै मैले अब कुनै पनि सर्भरमा मैले केही यु एसएस गर्न खोजिरहेको छु भने चाहिँ अब जस्तै अब जस्तै मेरो युनिभर्सिटी छ मेरो युनिभर्सिटी चाहिँ अब बाहिर बाहिर सपोज कुनै एउटा फरेन कन्ट्रीमा छ है सो फरेन कन्ट्री जस्तै अब मेरो जापानमा छ है त्यही अब युनिभर्सिटीको सर्भर त्यहाँ जापानमा छ म चाहिँ नेपालमा बसेर अनि टिचरले मेरो चाहिँ अब पढाएको फाइलहरू छ के सर्भरमा राखिदिन्छ है अब मैले के गर्छु एफटिपी प्रोटोकल युज गरेर मैले त्यसको सर्भर युज गर्न खोज्छु बुझ्नु भने आइपिबी फोर नेटवर्कमा काम लाग्छ क्या यो बुझ्नु प्रोटोकलहरू प्रोटोकलहरू युज गरेर मैले एसएस गर्न खोज्छु टेलनेट टेलनेट अथवा एसएसएस युज गरेर मैले के गर्छु एस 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 रिमोटली एसएस गर्न सक्छु अरूको हो त्यो सबै के भन्छ हाम्रो प्रोटोकलमा पर्छ है त्यो चाहिँ त्यो फिल्डलाई हाम्रो के छ बिटमा रिफाइन गरिन्छ अरू के छ भने चाहिँ हेडर चेकसम छ हेडर चेकसम चाहिँ हाम्रो किन काम लाग्छ त होइन अब हेडर एक्जामले हामीले कहि के गरेछ छ भनेपछि यहाँ 16 uh, 16 बिटमा हामीले uh, डिवाइड गर्दै छ हेडर एक्जामलाई हैन अब हेरे चाहिँ एक्सामले के गर्छ भनेपछि अब कुनै पनि एररहरु आको छ कि छैन हैन जस्तै अब कुनै पनि अब मैले सोर्स भए र डेस्टिनेसन चाहिँ मेरो अब जस्तै म सोर्स चाहिँ नेपालमा छु भनिसकेपछि डेस्टिनेसन जापानमा रहिछ फर एक्जामपल है अब मैले सोर्स ले चाहिँ मैले केही कुरा पठाए पठाएँ भनिसकेपछि जस्तै अब ए जस्तै ए देखि लिएर एबिसिडीसम्म मैले फाइल पठाउनु थियो होइन एबिसिडीसम्म मैले फाइल पठाउनु थियो त्यस्तै ए पठाउनु थियो बी पठाउनु थियो सिडी एबिसिडीसम्म पठाउनु थियो है डीसम्म पठाउनु थियो जस्तै अब मैले चेक गर्छु अब मैले पठाउँछु पठाउँदा फेरि के गर्छु अब चारवटा त धेरै ठुलो फाइल हुन्छ क्यारे अब म त्यसलाई फ्रेगमेन्ट गरेर सानो फ्रेगमेन्ट गरेर अब फ्रेगमेन्टलाई मलाई लाम्दिएर फ्रेगमेन्ट एमा ए गर्छ फ्रेगमेन्ट बीमा बी डाटा बी गछ फ्रेग फ्रेगमेन्ट सीमा सी गछ फ्रेगमेन्ट डीमा डी गछ भन्ने थाहा पाइन्छ होइन यदि अब हाम्रो हेडर हेडर चेकसमले के गर्छ भने चाहिँ अब चेकसम क्यालकुलेट गर्छ क्या सुरुमा पठाउनुभन्दा अगाडि भनिसकेपछि एबिसिडीको चाहिँ हाम्रो चेकसम क्यालकुलेट गर्छ फर इक्जाम्पल ल सपोज चेकसम चाहिँ प्रत्येक चाहिँ प्रत्येकको हेडर ए को चाहिँ जस्तै फाइल ए बी सी डी छ भने टोटल हाम्रो कति भयो फिफ्टी भयो चेक्सम्म निकालेँ फर इक्जाम्पल है लेटेस्ट कन्सेप्ट इक्जाम्पल मात्र लिएको है यो यो यति जो हुन्छ भन्ने छैन है मैले चारवटा छ चारवटा जस्तै मैले ट्वेन्टी फर इक्जाम्पल लिएँ टोटल चेकसम्स हाम्रो ट्वेन्टी आयो है ए को चाहिँ फाइभ भयो बीको फाइभ सीको फाइभ डीको चाहिँ फाइभ भयो ल सपोज मैले डाटा चाहिँ पठाएँ ए पठाएँ डेस्टि सो डेस्टिनेसनलाई चाहिँ ए भन्ने पायो होइन अनि फेरि बी पठाएँ डेस्टिनेसन चाहिँ बी पाएन पाए पाए अब मैले सी पठाउँछु सी चाहिँ डेस्टिनेसनलाई पायो होइन अनि फेरि डी पठाएँ डी पनि पाएन अब के गर्छ भने उसले चेक्सम निकाल्छ चेक्सम निकाल्दा मैले एबिसिडी पठाएको थिएँ त नि मेरो त ट्वे चेक्सम ट्वेल्भ कति हुनुपर्ने थियो ट्वेन्टी हुनुपर्ने थियो तर चाहिँ हाम्रो रिस अब रिसिभरले कति पायो त ए म रिसिभरले के पाएँ भने ए पायो र सी पायो डी बी र डी त पाएन नि होइन पाए पाएं तो इसके टोटल कति सेंसम केन हो टेन अजी टेन सक ट्वेंटी माइनस टेन स्कूल टेन हो क्या रहे? अब यह टेन चेक्सम चाहिए आगे अब यह मेसेज प्रत्येक पटक्क हम लोग गलत मैसेज आगे रंग मैसेज आगे हम टोटल मैसेज आगे भाई थाइ हेडर चेक्सम ने हम काम कर बुझ्भि अब चाहे हम सोर्स आईपी एड्रेस र आईपीएड्रेस रेस्टिनेसन आईपीएड्रेस हम छुट्टी अर्क फिल्ड है है टीसीपीआईपी हेडर फर्मेट में अब चाहिँ सोर्स आइपी एड्रेस भनेको के हो त होइन सोर्स आइपी एड्रेस चाहिँ के हो र कसलाई जनाउँछ होइन सोर्स आइपी एड्रेस चाहिँ हाम्रो चाहिँ सेन्डरले जस्तै के कुरा डाटा पठाइरहेको छ भनेपछि उस उसको आइपि एड्रेसलाई जनाउँछ होइन जस्तै मैले चाहिँ म नेपालमा छु मैले के पठाइरहेको छु भनेपछि यो मेरो चाहिँ सोर्स आइपी एड्रेस म हुन्छ क्या नेपालको मेरो सोर्स म हुन्छ क्या सोर्स एड्रेस मेरो नेपालमा भएको डेस्कटपको अथवा ल्यापटपको कुनै पनि डिभाइसको सोर्स सोर्स आइपी एड्रेस हुन्छ के त्यो सोर्स एड्रेस कति बिटको हुन्छ भनेपछि थर्टी टू बिटको हुन्छ के बुझ्नु भयो अनि डेस्टिनेसन एड्रेस भनेको के हो भने चाहिँ जसले पाउने हो जसले रिसिभ गर्ने हो रिसिभ गर्ने भनेपछि रिसिभर भयो होइन रिसिभरले पाउनेलाई के भन्छ डेस्टिनेसन एड्रेस भन्छ अब केही कुरा दा हामीले डाटा पठाउनु पऱ्यो अथवा के गर्नु पऱ्यो भने के चाहियो सोर्स एड्रेस चाहियो डेस्टिनेसन एड्रेस चाहियो अब पठाउने मात्र पठाएर मात्र भएन नि त अब कसैले पनि त रिसिभ गर्ने मान्छे पनि त हुनु पऱ्यो होइन र अथवा डेस्टिनेसन मात्र भएर भएन नि डेस्टिनेसन भनेपछि अब कसैले पठाउनु पनि त पऱ्यो नि मलाई होइन त्यो चाहिँ दुइटा सोर्स आइपी एड्रेस र डेस्टिनेसन आइपी एड्रेस हुन्छ है थर्टी टू बिटको र थर्टी टू बिटको हुन्छ र अर्को के छ भनिसकेपछि अब अर्को हाम्रो लास्ट के छ भनिसकेपछि टिसिपी सरी आइपिबी फोर हेड स्ट्रक्चरमा हाम्रो के छ अप्सन भन्ने फिल्ड छ होइन त्यो अप्सन भन्ने फिल्डले हाम्रो के गर्छ त होइन यो चाहिँ यसले हाम्रो अप्सनल इन्फर्मेसनहरू जस्तै अब राखेको हुन्छ क्या जस्तै अप्सनल इन्फर्मेसन हाम्रो के पढ्न जान्छ भनिसकेपछि जस्तै हाम्रो सोर्स राउट र रिकर्ड राउट गर्छ यसले जस्तै सोर्स राउट भनेको के हो त जस्तै अब मैले म सोर्स भएँ साथी डेस्टिनेसन जापानमा छ भनिसकेपछि मैले त सोर्स हो नि त डेस्टिनेसनले के गर्छ भनिसकेपछि कसरी आयो कहाँबाट आयो बुझ्नु भयो नि अब मेरो सोर्सले चाहिँ त्यसले रेकर्ड गरेर राख्छ के बुझ्नु अब सोर्स त थाहा पायो सोर्स थाहा पाइसकेपछि फेरि उसले रेकर्ड गरेर राख्छ रेकर्ड किन गर्न पऱ्यो भनिसकेपछि भोलि पछि अहिले जुन अहिले जुन चाहिँ रिसिभर छ भोलि पछि त्यो सेन्टर पनि त हुन पायो नि होइन जस्तै मैले म नेपालमा अहिले म के छु सेन्डर छु भने जापानको मान्छे चाहिँ रिसि रिसिभर छ भने अर्कोचोटि पठाउँदा त जापानको मान्छे सेन्डर हुन पायो म नेपालमा बसेको मान्छे चाहिँ रिसिभर पनि त हुन पाएँ नि होइन र हो त्यतिखेर हामीलाई के चाहिन्छ रिकर्ड चाहिन्छ रिकर्ड के गर्छ यसले राउड रिकर्ड गर्छ के अहिले हेर्छ चारु पहिला एकचोटि यो रिकर्ड भट एकचोटि यो राउड भट्टर त नेपालबाट जापान चाहिँ के डाटाहरू गएको थियो होइन भनेपछि यो यो रिकर्ड चाहिँ मसँग छ है नेपाल टु जापान होइन अब फेरि जापानदेखि नेपाल पठाउनु पऱ्यो चाहिँ यसले के गर्छ रिकर्ड चेक गर्छ चा राउटर, चे... राउटर चेक गर्छ यो रिकर्ड मेरोमा छ कि छैन राउटरमा चेक राउटरहरूले चेक गर्छन् है राउटरले चेक गर्छ एल थ्रीले चेक गर्छ एल थ्री स्विचहरूले चेक गर्छन् होइन यिनीहरूले चेक के चेक गर्छन् भनेपछि यो इन्फर्मेसन छ कि छैन यो पाँच छ कि छैन मेरोमा मैले पहिला त रिसिभ भएर रिसिभ त गरेर थिएँ अब मैले के पठाउन सक्छु कि सक्दैन चेक गर्छ फेरि अब चेक गरिसकेपछि जापानको साथीले मलाई पठाउँछ फेरि जापानको साथी फेरि के हुन्छ सेन्डर हुन्छ म नेपालमा म बसेछु म चाहिँ के भन्छ रिसिभहरू भन्छु भन्नुभयो अब यो चाहिँ कसले युज गर्छ त नेक्सियो यो चाहिँ हाम्रो नेटवर्क एडमिनिस्ट्रेटरहरूले युज गर्छन् के अस्ति हाम्रो पाथ डिटेटर मानिकहरूलाई युज गरिरहेछन् यो पाथहरू काम गरिरहेछ कि छैन अहिले पनि पर्पर काम गरिरहेछ कि छैन बुझ्नुभयो नि त्यतिखेर त्यतिखेर हाम्रो चाहिँ के हुन्छ यो अप्सन भन्ने फिल्ड चाहिँ आइपिपी जुन हेडरमा स्ट्रक्चरमा जुन अप्सन भन्ने फिल्ड छ त्यो त्यतिखेर काम लाग्छ है बुझ्नुभयो सायद यो भिडियो चाहिँ धेरै धेरै लामो हुनु गयो साथी है त्यसको लागि अब के भन्ने राम्रोसँग एक्सप्लेन गर्नुपऱ्यो होइन राम्रोसँग एक्सप्लेन गर्दा धेरै टाइम लाग्यो आशा छ चा, तपाईँले चाहिँ टिसिपी आइपिपी फोर स्ट्रक्चरमा जे कुरा कन्फ्युजन लगाएको थियो अथवा केही कुरा बुझ्नु भएको थिएन होला भने अहिले चाहिँ यो मेरो चाहिँ भिडियो हेरेर बुझ्नु बुझिसकेको बुझ्नु भइसकेको छ ल साथी यदि यदि अहिले पनि तपाईँलाई केही क्वेसनहरू केही क्वेसनहरू सोध्न छ अथवा केही यसमा केही कन्फ्युजन छ भने है मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ डाइरेक्टली मलाई सोसियल मिडिया पनि रिच गर्न सक्नुहुन्छ है ल साथी म यति भन्दै Your uh, uh, Namaste, Ab, good day. We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.